प्रदीप रोदनले चर्चाको शिखरमा आफू मात्रै पुगेका छैनन्, गजललाई पनि त्यो उचाइमा पुर्याएका छन्। यो बीचमा प्रदीप रोदनको मफलर संग्रह पनि आइसकेको छ फाइन प्रिन्टबाट, तपाईँहरू थुप्रैलाई त्यो विषय थाहा छ। प्रदीप रोदन यति शक्तिशाली गजल लेख्नुका पछाडि र प्रदीप रोदनको जुन शालीनता भद्रता छ यसका पछाडि उनको अध्ययन सँगसँगै आध्यात्मप्रतिको उनको रुचि लगाव पनि हो, त्यो आध्यात्मले उनलाई त्यो शिखरमा पुर्याइरहेको छ। आज हामी उनै प्रदीप रोदनका गजलहरू पस्किँदैछौँ, समापन गर्दैछौँ। फेवा किनारमा यो गजलका सेजहरूले यहाँहरूलाई पक्कै पनि झन्कृत बनाउनेछ। प्रदीप रोदन पेसाले शिक्षक हुन्, गोर्खामा बसेर आफ्नो पेसा सँगसँगै साहित्यको यो गजलको राजमार्गमा पनि उनी आफ्नो दौड बढाइरहेका छन्, आफ्नो स्पिड बढाइरहेका छन्। उनै प्रदीप रोदनका गजल सुन्न यहाँहरू आतुर हुनुहुन्छ, म बोल्दिनँ, उनको परिचय नै उनका गजलहरू हुन्। म मञ्चमा बोलाउँछु प्रदीप रोदनलाई। रहर पुग्छ कहिले काहीँ यसरी पनि रहर पुग्छ, एक प्रेमी सपनामा प्रेमिकाको घर पुग्छ। कहिले काहीँ यसरी पनि रहर पुग्छ, एक प्रेमी सपनामा प्रेमिकाको घर पुग्छ। बा उनीहरू कसरी पुग्छन् सरकारमा, बा उनीहरू कसरी पुग्छन् सरकारमा, बाबु जसरी आँखामा कसिङ्गर पुग्छ। बा उनीहरू कसरी पुग्छन् सरकारमा, बाबु जसरी आँखामा कसिङ्गर पुग्छ। कहिले काहीँ यसरी पनि रहर पुग्छ, एक प्रेमी सपनामा प्रेमिकाको घर पुग्छ। पुरै मात्रा खानु पर्ने त ओखती हो गौतम गुरु, पुरै मात्रा खानु पर्ने त ओखती हो, एकै मात्रा खाए पनि जहर पुग्छ। पुरै मात्रा खानु पर्ने त ओखती हो, एकै मात्रा खाए पनि जहर पुग्छ। कहिले काहीँ यसरी पनि रहर पुग्छ, एक प्रेमी सपनामा प्रेमिकाको घर पुग्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दछु। मेरो आमा कुनै पाहुना आएको देख्नुभयो भने पहिला हातमा गुन्द्री लिएर बस्नुहुन्छ, हामीले नमस्कार भन्दा पनि अगाडि गर्नुपर्ने त्यो काम रहेछ, र मैले गजलको गुन्द्री पहिला बिछाएर तपाईँलाई नमस्कार गरेँ। कुबेर त खाली हात, कुबेर त खाली हात आउँछ आमा यहाँ, कुबेर त खाली हात आउँछ आमा यहाँ, बरु कनिका लिएर आउँछ सुधामा यहाँ। कुबेर त खाली हात आउँछ आमा यहाँ, बरु कनिका लिएर आउँछ सुधामा यहाँ। तिमी हुँदा पनि मन दुख्छ कहिले काहीँ, तिमी हुँदा पनि मन दुख्छ कहिले काहीँ, परेला हुँदा पनि कसिङ्गर पर्छ आँखामा यहाँ। तिमी हुँदा पनि मन दुख्छ कहिले काहीँ, परेला हुँदा पनि कसिङ्गर पर्छ आँखामा यहाँ। जसले बा आमालाई निस्किएर जा भन्यो, जसले बा आमालाई निस्किएर जा भन्यो, कसलाई स्वागत लेखिरहेछ ढोकामा यहाँ। जसले बा आमालाई निस्किएर जा भन्यो, जसले बा आमालाई निस्किएर जा भन्यो, कसलाई स्वागत लेखिरहेछ ढोकामा यहाँ।
किसानहरू आफ्नो छातीमा तीर रोप्छन्, किसानहरू आफ्नो छातीमा तीर रोप्छन्, सरकार धान रोपिरहन्छ गमलामा यहाँ, किसानहरू आफ्नो छातीमा तीर रोप्छन्, सरकार धान रोपिरहन्छ गमलामा यहाँ। हस् धन्यवाद, मैले दोस्रो सिद्धाएँ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ, यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, मेरो त दबाएपछि सुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि ऊबाट हजुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि ऊबाट हजुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। हस् धेरै धेरै धन्यवाद। बा हामीलाई दुःख पर्दा किन समाज आउँदैन, बा हामीलाई दुःख पर्दा किन समाज आउँदैन, बाबु यस्तै हो मैलो लुगामा खासै गाज आउँदैन, बा हामीलाई दुःख पर्दा किन समाज आउँदैन, बाबु यस्तै हो मैलो लुगामा खासै गाज आउँदैन, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, घाँटी अठाएपछि फेरि आवाज आउँदैन, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, घाँटी अठाएपछि फेरि आवाज आउँदैन। यही पैसा राख्न मन लागेको हो दराजमा अमर दाई, यही पैसा राख्न मन लागेको हो दराजमा, यही पैसा नदिएसम्म दराज आउँदैन। यही पैसा राख्न मन लागेको हो दराजमा, यही पैसा नदिएसम्म दराज आउँदैन, बा हामीलाई दुःख पर्दा किन समाज आउँदैन, बाबु यस्तै हो मैलो कमिजमा खासै गाज आउँदैन। हस् यो पनि सिद्धाए। सोचे अब छोराले सहरमा घर लिन्छ भनेर, सोचे अब छोराले सहरमा घर लिन्छ भनेर, बाले सोचेनन् आफू गाउँमै मरिन्छ भनेर, सोचे अब छोराले घर सहरमा घर लिन्छ भनेर, बाले सोचेनन् आफू गाउँमै मरिन्छ भनेर, तिमीलाई पोल्छ भनेर आगो नदिएको हुँ, तिमीलाई पोल्छ भनेर आगो नदिएको हुँ, लोभ गरेको होइन आगो सकिन्छ भनेर, तिमीलाई पोल्छ भनेर आगो नदिएको हुँ, लोभ गरेको होइन आगो सकिन्छ भनेर, रुवाउन पनि त कहिल्यै छोडेन उसले, रुहाउन पनि त कहिल्यै छोडेन उसले, के खुसी हुनु र आँसु पुछिदिन्छ भनेर,
रुआउन पनि त कहिल्यै छोडेन उसले, रुआउन पनि त कहिल्यै छोडेन उसले, के खुशी हुनु र आँसु पुछिदिन्छ भनेर तिमी कसरी मट्याङ्ग्रा बन्न राजी भयो प्रिया, तिमी कसरी मट्याङ्ग्रा बन्न राजी भयो एकैछिन गुलेलीमा बस्न पाइन्छ भनेर, तिमी कसरी मट्याङ्ग्रा बन्न राजी भयो, तिमी कसरी मट्याङ्ग्रा बन्न राजी भयो एकैछिन गुलेलीमा बस्न पाइन्छ भनेर, कसैले चिन्दैन यो पीर लाग्दैन मलाई सुबिन गुरु, कसैले चिन्दैन यो पीर लाग्दैन मलाई, मुख छोप्न नपरोस् कसैले चिन्छ भनेर, कसैले चिन्दैन यो पीर लाग्दैन मलाई, कसैले चिन्दैन यो पीर लाग्दैन मलाई, मुख छोप्न नपरोस् कसैले चिन्छ भनेर, सोचे छोराले अब सहरमा घर लिन्छ भनेर, बाले सोचेनन् आफू गाउँमै मरिन्छ भनेर।